पशुपति को जलारी को सुन खाई सके तपाई को नेपाल भूटानी बनाई सके तपाई को वाइट बड़ी खाए निर्मला पंत को हत्या कर देश खाई सके ये पार्टी ये नेता अथवा ये पुष्पकमल दाहालजी नेपाली जनता को पक्ष में छ राष्ट्र को पक्ष में छन् भने त त्यो संसद में छलफल गराउनु पर्यो नि त यो हाम्रो आवाज हो बोली पर्यो भने हामी जान दिन तयारी छौ यहाँ हामीले सबै चीज चलाउन जानेको कुनै देशका विरुद्ध राज्यका विरुद्ध हतियार उठाएको शक्तिलाई कुनै देशमा त्यसै राख्न पाइन्छ सहिसाब गरेका छैन यिनीहरूले पुष्पकमलहरूले मेरो एउटा तपाईको एउटा आह्वान छ नेपाली सेना तपाई यु आर द लास्ट रिजर्ट व्हाई यु वेटिंग फर व्हाट फर केको लागि तपाईले कुर्नु भएको छ देशको लागि काम गर्नलाई एउटा मात्रै संस्था राष्ट्रपति प्रधानमन्त्री सेनापति अथवा अरु कुनै प्रधान न्यायाधीश यो चार पाँचजनामा एउटा मात्रै इमानदार भइदिएको भए देश आज यस्तो हुने थिएन सेनाले केही भूमिका निर्वाह गरोस् भन्ने लाग्छ तपाईलाई यो हेर्नु ढिला भयो अन्तिम अस्त्र भएर चाहिँ संविधानमा अथवा चाहिँ बोलेर हिँडेको नेपाली अब अन्तिम अस्त्र के हो नेपाली सेना पुष्पकमल दाहालजीले त युद्ध गरेको नै आठ वर्ष दिल्लीमै बसेर गर्नुभएको छ होइन यिनीहरू नेपाली जनतादेखि डराउने मान्छे होइनन् नेपाली जनतालाई यिनीहरूले चाहिँ मोहरा बनाएको मात्रै हो यहाँ नेता जिउँदा भएको भए यहाँका मन्त्री जिउँदा भएको भए यहाँका संसद केही भए जिउँदा सबै मरे यहाँ जनता मरे आफ्नो राष्ट्रप्रति गद्दारी गर्ने नेपाली जनताप्रति गद्दारी गर्ने र विदेशीका आडमा चाहिँ शासन सत्तामा बस्ने र लोकतन्त्र र प्रजातन्त्रको बकवास गर्ने यो परिपाटीका विरुद्ध नेपालीहरूले उठेनन् भने नेपालीहरू जागेनन् र यिनीहरूका विरुद्ध आन्दोलित भएनन् भने देश समाप्त हुन्छ यी तपाईँका भात खाएर बसेका तलब बुचेर बसेका प्रहरी सेना कर्मचारीहरू तपाईँहरू जागिर खाएर मात्रै बस्ने पिन्सिनका मात्रै कुरा गर्ने उपादानका मात्रै कुरा गर्ने पुष्पकमल दाहालजीले भारत भ्रमण गर्नको लागि रोएको तिन चार महिना भएको थाहा छ अब यो विधेयक तपाईँको पास नगरिकन कानुन नबनाइकन उहाँले गेट पास पाउनुहुन्न जुन यो नेपाली नागरिकता बेच्नको लागि जुन खेल गरिएको छ र यो संयोग होइन यो रणनीति हो भारतको एमसिसी यही प्रचण्डको कारणले एमसिसी पास भएको सबैलाई थाहा छ अब यो एमसिसीको चाबी चाहिँ लगेर तपाईँको त्यो धोका लिएर गएर भारतलाई बुझाउने एउटा एग्रिमेन्ट हुँदैछ भारतीय दलालहरू राष्ट्रपतिका सल्लाहकार छन् अहिले मैले पटक पटक भनिसकेँ अब यो जुन नागरिकता विधेयक छ मन्त्री परिषदले चाहिँ यसलाई फेरि प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने निर्णय गर्यो तपाईँहरू फेरि विरोधमा आउनु भएको छ किन सर जसाब भनिदिनुहोस् त यो हामीले यो देशलाई हाम्रो तराईको एक मधेस एक प्रदेश जतिखेर तराई लोकतान्त्रिक के मध्ये तमुलोपा गठन गर्यो इन्डियाले भारतीय राजदूतावासमा र एक मधेस एक प्रदेश घोषणा गर्यो हाम्रो तराई टुक्राएर लानको लागि त्यो क्रमिक तपाईँको रणनीति हो यो रणनीतिका गोटीको भाग छ भन्दाखेरि भारतीय काङ्ग्रेसका भाइहरू नेपाली काङ्ग्रेस भारतमा बसेर सत्र हजारेहरू त्यहाँ नेपाली मार्ने सत्र हजारेका पिताजीहरू र थुप्रै छन् यहाँ राज्य विज्ञहरू यिनीहरूले अब यो विधेयक चाहिँ हाम्रा तराईका केही नागरिकता नपाएका पीडितहरूको नाममा जुन बिहारीलाई नागरिक बनाएर यो मत हालेर जसरी यो क्रिमिया टुक्रायो जसरी यो रुसले चाहिँ अहिले यो युक्रेनको भागहरू टुक्राए मत हालेर टुक्राएर हाम्रो तराई टुक्राउनको लागि यो नागरिकता विधेयक लिएर गएर भारतीयलाई तपाईँको नेपाली बनाउनको लागि अहिले नेपालीहरू प्रयोग गरेका छ हामीले दुई वर्षदेखि यो हुँदैन भनेर लडिरहेको छौँ यो देश बचाउनको लागि हो मेरो व्यक्तिगत स्वार्थ के पनि छैन सर जस्तो प्रधानमन्त्रीको भारत भ्रमण तय हुनु र नागरिकता विधेयक प्रमाणीकरणका लागि मन्त्री परिषदले निर्णय गर्नु एकैचोटि भयो यो संयोग मात्रै हो कि खेल हो यो योजना हो पुष्पकमल दाहालजीले भारत भ्रमण गर्नको लागि रोएको तिन चार महिना भएको थाहा छ अब यो विधेयक तपाईँको पास नगरिकन कानुन नबनाइकन उहाँले गेट पास पाउनुहुन्न यदि यो विधेयक पास भएन भने कहिले हो भनेको यो भ्रमण पनि रोकिन्छ यो राष्ट्रपतिजी जो यही सर्त रातारात तपाईँको भारतीय आएर हाम्रा राष्ट्रपतिजीलाई पनि टिका लगाइदिएको हो सबैलाई थाहा छ यो र अर्को यो तपाईँको इन्डियामा बसेर सत्र हजारको पगडी लाउनेहरू दुईवटा मिलेर अहिले जुन यो नेपाली नागरिकता बेच्नको लागि जुन खेल गरिएको छ
र यो संयोग होइन, यो रणनीति हो भारत को, यो इनहरुको योजना हो र इनहरुले भारत को खुट्टा को मलाएर चाहिँ तपाईको यो चढाउन लागेको नागरिकता विधेयक नागरिक ऐन हो। यसमा कसैले तपाईको यो संयोग भएर चाहिँ नठानोस्। यो योजना हो, यो यो तपाईको यो चाहिँ के डाक्टर साहब, यो इन्डियाकै योजनामा भइराखेको छ यो सबै कुरा। इन्डियाले किन गर्दैन? सुन्नुस् न, तपाईहरुले भाइ बहिनीहरू आम नेपालीहरू, भारतले बृहत भारत ग्रेटर नेपाल भनेको बांग्लादेश उसैको त्यो संख्या रहेन, पाकिस्तान उसैको त्यो संख्या रहेन, तर भुटान सिक्किम नेपाल इभन तपाईँको चाहिँ यो बर्मा अहिले म्यानमार भनिन्छ, यति सबै यो बृहत नेपाल हो। अन्तत हामीले भारतलाई बृहत ग्रेटर इन्डिया बनाउनु पर्छ भन्ने उनीहरूको यो नेहरू कालीन र सरदार वल्लभ भाई पटेल कालीन तपाईँको रणनीति हो। त्यही रणनीतिमा यो भारत लागिरहेको छ, उसले त चाहन्छ, यसमा हामीले भारतलाई भन्नु केही पनि छैन। सुन्नु न, प्रचण्डको भारत भ्रमण जति अन्यल भयो नि, प्रचण्डले धेरै पटक बोले तर उताबाट कहिले ग्रिन सिग्नल आएन, यही चिजका लागि बार्गेनिङ भइराखेको छ। अर्को कुरा, एमसिसी यही प्रचण्डको कारणले एमसिसी पास भएको सबैलाई थाहा छ। अब यो एमसिसीको चाबी चाहिँ लगेर तपाईँको त्यो धोका लिएर गएर भारतलाई बुझाउने एउटा एग्रिमेन्ट हुँदैछ, यो कुरो यहाँ प्रेभेल गरिएको छ चाहिँ थाहा छैन, अमेरिकनले बनाउने, यसको मालिक भारतलाई बुझाउने हो, नत्र भने भारतले मान्दैन भन्दा नागरिकता विधेयक र एमसिसीको चाबी लगेर अहिले हाम्रा 17,000 सरले लगेर भारतमा लगेर खुट्टामा चढाउँदैछन् र यति नगरिकन उहाँको भारत भ्रमण हुने छैन। सर, अब तपाईँहरू सडकमा आउनु भएको छ, कसरी रोक्नुहुन्छ त? सुन्नुहोस् न, राष्ट्रपतिजी आतुर हुनुहुन्छ यो प्रमाणीकरण गर्नको लागि। सुन्नुहोस्, हामीले गरिसक्यो निर्णय मन्त्री परिषदबाट, अब रोकिन्छ र यो विषय। सुन्नुहोस् न, यहाँ नेता जिउँदा भएको भए, यहाँका मन्त्री जिउँदा भएको भए, यहाँका संसद केही बाहेक जिउँदा, सबै मरे, यहाँ जनता मरे, धेरै जनता मरे, केही मात्र बाहेक यी जति जिउँदा छन्, एक दुईजना सांसद एक दुईजना तपाईँका नेतालाई एउटा हामीले भनेर आवाजको लागि हो, यदि तपाईँको जित्ने थाम्ने हो भने त मेरो साथमा तपाईँको हतियार हुनुपर्छ, मसँग फौज हुनुपर्छ, मसँग बन्दुक हुनुपर्छ, यो हामीले सोचेका छैनौँ। तर हामीले के भन्नुहुन्छ भन्दा, एउटा जो देशप्रेम नेपालीहरू छन्, यी तपाईँका भात खाएर बसेका, तलब बुचेर बसेका प्रहरी सेना कर्मचारीहरू, तपाईँहरू जागिर खाएर मात्रै बस्ने, पिन्सिनका मात्रै कुरा गर्ने, उपदानका मात्रै कुरा गर्ने, अनि खुसु खुसु यो राष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री भारतीय दलालहरू यहाँ बसेर अब नेपाललाई भारत बनाउने हो भने अब के छ र तपाईँहरूको चाहिँ यो किन लाउने तपाईँको यो युनिफर्म, किन खाने जागिर भन्दाखेरि एउटा लाज मर्ने कुरा छ। हामीले एउटा नेपाल आमाको लागि जोगाउँ भनेर देश विदेशमा बस्ने देशप्रेम नेपालीलाई एउटा आह्वान गर्ने हो। म रामभक्त हनुमान भएर मैले विद्याञ्चल पर्वत म बोक्न सक्दिनँ। जस्तो अघिल्लोचोटि त तपाईँले दबाब दिएर तत्कालीन राष्ट्रपतिबाट त जोगाउनु भयो नि, यसपटक रामचन्द्र पौडेलबाट पनि प्रमाणीकरण हुँदैन भन्ने आशा छ, विश्वास छ तपाईँलाई? हेर्नुहोस्, एउटै कुराको मलाई आशा के छ, म नेपाली सेनाको परम सेनाधिपति सुप्रिम कमान्डर इन चिफ भएको नाताले यिनी सुका मोहरे चाहिँ यो पहिलाको यिनको विगत हेर्नु भने यी सुका मोहर पनि यिनी बजाउने खालका मान्छे हुन्, राष्ट्रपति भएका छन्, अहिलेका राष्ट्रपति। अब यिनी चाहिँले नेपाली सेनाको परम सेनापति भएको नाताले नेपाली सेनाका बालवाला सेनाहरूले यिनीलाई ब्रिफ गर्लान्, हामीलाई बोलाइएको थियो पहिलाको राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले, हामी करिब 80+ झन्डै 100 सेनाका जनरलहरू रिटायर्ड गरेर भन्यौँ, उहाँलाई कन्भिन्स गऱ्यौँ, तर राष्ट्रपतिजी राष्ट्रपतिका सल्लाहकारहरू तपाईँको कानमा पुग्छ, बोलाउनुहोस् हामीलाई, हामी भन्छौँ यो राष्ट्रपतिलाई, यो घाती छ, दुःखको कुरा भाइ बहिनी हो। भारतीय दलालहरू राष्ट्रपतिका सल्लाहकार छन् अहिले, मैले पटक पटक भनिसकेँ, मैले त तपाईँको समारोहमा झगडा गरेका दलालहरू त्यहाँ छन् अहिले, पञ्चायतकालको सबभन्दा ठुलो दलालको पुत्र त्यहाँ पुगेको छ, भारतीय दलाल, अर्को तपाईँको विभिन्न देशको राजदूतको नाम खाएका त्यो दलाल भारतका पुत्रहरू त्यहाँ छन् भन्दा हाम्रो राष्ट्रपतिजीले यस्तै यस्तै भारत प्रेमीहरूलाई छानेर लगेर राख्नु भएको रिटायर एउटा आर्मीको विश्वास तपाईँलाई छैन, रिटायर आर्मीको एउटा म जेनरल हुँ, नेपाली सेनाको परम सेनाधिपतिको नाताले त्यो टुडी खेलमा सैनिक मञ्चमा आएर सलाम खानुपर्ने तपाईँको एउटा बाध्यताले
यो राष्ट्रपति विधेयक को यो कि राष्ट्रपतिले विधेयक खारिज गर्ने छन् होइन भनेदेखि तपाईँलाई थाहा छ राष्ट्रपतिको चुनाव अगाडि इन्डियन को आयो यहाँ के सर दिएर के गर्छु भनेर तमसुक गरेर राष्ट्रपति बनाएर यही विधेयकको सुन्नुहोस् भनेर शङ्का गरेका छन् यही विधेयकको तमसुक गराएका थिए अब अहिलेको तपाईँको प्रधानमन्त्रीको भ्रमण पनि यही तमसुक हो हेर्नुहोस् यो तमसुक फारसी हुनको लागि यो भइरहेको छ कसैले लाज मान्नु पर्दैन डराउनु पर्दैन भारतले पनि अमेरिकाले पनि देशप्रेमी राष्ट्रभक्त व्यक्तिलाई उनीहरूले पनि नमन गर्छ बुझ्नुभयो हामीले देशको लागि बोलेका छौँ भारतको लागि विरोध गरेका छैनौँ यहाँ हाम्रा यहाँ चोर फटाको विरोध गरिरहेको छ भने अब कसले रोक्छ त तपाईँलाई राष्ट्रपतिप्रति शङ्का छ मन्त्री परिषदले निर्णय गरिसक्यो सुन्नुहोस् न कसले रोक्छ त त्यो क्वेसन मलाई तपाईँले रोक्ने तपाईँ नागरिक हो पत्रकार हो तपाईँले प्रसारण गर्नुहुन्छ यो हाम्रो आवाज हो भोलि पर्यो भने हामी ज्यान दिन तयारी छौँ यहाँ हामीले सबै चिज चलाउन जानेकै छौँ सुन्नु न नेपाली सेनाले केही भूमिका निर्वाह गरोस् भन्ने लाग्छ तपाईँलाई हेर्नु ढिला भयो अन्तिम अस्त्र भएर चाहिँ संविधानमा अथवा चाहिँ बोलेर हिँडेको नेपाली अब अन्तिम अस्त्र के हो नेपाली सेना भारतले भूमि लगिरहेछ मिची नागरिकता लगाइसक्यो पशुपतिको जलारीको सुन खाइसके तपाईँको नेपालीलाई भुटानी बनाइसके तपाईँको वाइट बडी खाए निर्मला पन्तको हत्या गरेर तपाईँको देश खाइसके अब अन्तिम अस्त्र भनेको नेपाली सेना कहिले प्रहार गर्ने त यो कहिले प्रयोग गर्ने यो अब देशै नरहेपछि केही पनि नरहेपछि मेरो एउटा तपाईँको एउटा आह्वान छ नेपाली सेना तपाईँ युआर द लास्ट रिजल्ट वाइ यु वेटिङ फर वाट फर के को लागि तपाईँहरूले कुर्नु भएको छ देश त बचाउनुहोस् तपाईँहरूले धर्म खाए यिनीहरूले सम्पत्ति खाए सबै खाए यिनीहरूले अब त अहिले देश बेच्नको लागि नागरिकताको विधेयक लगिरहेछन् यो प्रश्नै छ यो भएको हुनाले नेपाली सेनाले एक्सन लिगोस् भन्ने हो देश बचाऊ आई डोन्ट नो एक्सन लिनुहोस् कि रियाक्सन लिनुहोस् मलाई थाहा छैन नेपाल पुलिस सशस्त्र प्रहरी तपाईँको जनपद प्रहरी यी सबैलाई म अनुरोध गर्छु यो देश तपाईँको हो हाम्रो हो सबैको हो यो त्यो भएको हुनाले हामीले यही कुरालाई आम नेपालीलाई हामीले एउटा अवेर गराएको हो एउटा सूचित गराएको अब अन्तिममा एउटा कुरा छ अब यो विषय अहिलेको संसदले लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि छ नि त अघिल्लो संसदमा अगाडि बढेको विषय यसरी मन्त्री परिषदले निर्णय गरेर सिधै प्रमाणीकरण गर्न पठाउन मिल्छ कि मिल्दैन भन्ने विषय पनि उठिराखेको छ हुन त यो संवैधानिक प्रश्न हो यद्यपि तपाईँको धारणा चाहिँ के हो यो विषय तपाईँ भारतीय गोटी हुनुहुन्छ कि नेपाल आमाको छोरो हुनुहुन्छ यो देशको प्रधानमन्त्री यो देशको तपाईँका मन्त्री यो देशको राष्ट्रपति त्यहाँनिर छ आन्सर यदि तपाईँ भारतको दलाली पपेट हुनुहुन्छ भने यो लान हुन्छ होइन नेपाली धरतीको पुत्र हुन्छ लान हुँदैन यही हो आन्सर भने भारतलाई खुसी बनाउनको लागि सिधा भन्दाखेरि त भारतलाई खुसी बनाउनको लागि आयो अहिले यो विधेयक नेपाली जनतालाई खुसी बनाउनलाई को शासनमा आएको छ यहाँ को शासनमा आइरहेको छ नेपाली जनतालाई खुसी बनाउनलाई सबै विदेशीलाई खुसी बनाएर शासनमा बस्ने दलाल हुन् भन्ने प्रचण्डले इन्डियालाई कसैले दिँदैछ नागरिकता प्रमाणीकरण गरेर यो विधेयक प्रमाणीकरण गरेर त्यसो भयो नि त यो कसैले त दिएरै जाने हो उनले त्यो कोसेली नदी त आउँदै आउनै नदिने भयो नि त अनि के गरौँ त प्रचण्डले अरू पनि बुझाएर आउन बेर बोलाउँदै बोलाएन धेरै दिनदेखि खुट्टा उचालेको थिए यही हो त अहिले देखिएको स्थिति त त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो के बुझाउनु पर्यो भने यिनीहरूको आगमन नै अस्वाभाविक तरिकाले भएको छ पुष्पकमल दाहालजीले त युद्ध गरेको नै 8 वर्ष दिल्लीमै बसेर गर्नुभएको छ होइन यिनीहरू नेपाली जनतादेखि डराउने मान्छे होइनन् नेपाली जनतालाई यिनीहरूले चाहिँ मोहरा बनाएको मात्रै हो जनताको भोट भनेको त्यो माध्यम मात्रै हो हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ भन्छ नि त्यस्तै यो जनताको भोट माग्ने भनेको चुनाव गराउने भनेको त्यो चाहिँ देखाउने दाँत मात्रै हो तर चुनाव गरिसकेपछि भोट हालिसकेपछि यिनीहरूले के भन्छन् थाहा छ तपाईँलाई नेपालको संसद भनेको सार्वभौम सत्ता सम्पन्न जनताको संसद हो भन्छन् यिनीहरूले तर जनताको संसदमा छलफल नगरिकन है त्यो अघिल्लो चाहिँ संसदको बेलामा 2 पटक यिनीहरूले चाहिँ पारित गरेर राष्ट्रपतिलाई प्रमाणीकरणको लागि दबाब दिए त्यो बेलाको राष्ट्रपति विद्या भण्डारीजीले छलफल गरेर यो राष्ट्रको हितमा छैन भन्ने उहाँले ठानेर त्यो फिर्ता पठाउनु भयो र उहाँले प्रमाणीकरण गर्नु भएन त अहिले त नयाँ संसद आएको छ नि यो सार्वभौम सत्ता नेपाली जनताको संसद हो भने यी पार्टीहरू यी नेताहरू अथवा यी पुष्पकमल दाहालजीहरू नेपाली जनताको पक्षमा छन् राष्ट्रको पक्षमा छन् भने त त्यो संसदमा छलफल गराउनु पऱ्यो नि त त्यो संसदमा छलफल गरेर नै प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने हो त त्यो चाहिँ उहाँहरूले गर्नु भएन त्यसो भएको हुनाले यो असंवैधानिक छ यो अप्रजातान्त्रिक छ
यिनीहरू विदेशीहरूलाई खुसी बनाउन हेर्ने हो भने संसदमा प्रश्न उठेको छ कहिले हुन्छ नागरिकता विधेयक प्रमाणीकरण, धेरै मान्छेहरू नागरिकता नपाएर बसेका छन्, त्यो साइड पनि त सरकारले सुन्नु पर्यो नि सर। त्यसको लागि जसरी विरोध गर्न सजिलो छ, सरकार भने त सबैको सरकार हो नि त, जो जेन्युन मान्छे हो नागरिकता पाउनुपर्ने उनीहरूले पनि यो विधेयक नआएका कारणले, कानुन नबनाएका कारणले नागरिकता प्राप्त गर्न सकिरहेका छैनन्। संसदमा प्रश्न छ, सडकमा प्रश्न छ, त्यो कुरा पनि त हेर्नु पर्यो नि सरकारले, परेन र त्यो कुराका लागि विधेयक बनाउनु पर्दैन। त्यो कुराको लागि सिडिओ छ, त्यो कुराको लागि प्रहरी छ, त्यो कुराको लागि नागरिकता, नेपालीलाई नागरिकता दिने विधि र विधानहरू अरू पनि छन् हामीसँग। अहिले त्यो सङ्घीय सरकारले बनाएको छ, हरेक कुरा हाम्रो राज्यका संरचनाहरू छन् नि, त्यो संरचनाका आधारमा हामीले आन्तरिक रूपमा नागरिकता नपाएका नेपालीहरूलाई नागरिकता दिनुपर्छ, नागरिकता दिनु हुँदैन हामीले भनेका छैनौँ। यो नागरिकता विधेयक माध्यम चाहिँ विदेशीहरूलाई नागरिकता दिने प्रपञ्चका आधारमा यो कुराहरू भइराखेका छ, यो कानुन बनाउन खोजिएको छ, यो विधेयकलाई त्यसरी चाहिँ प्रस्तुत गरिएको छ। यो देश बलियो बनाउनलाई अथवा नेपालीले नागरिकता नपाएका नेपालीहरूलाई, हिजो पछि आइबसेका अङ्गीकृत नागरिकता लिएका सन्तानले जसले नागरिकता पाएन भनिराखेका छन् उनीहरूलाई मात्रै नागरिकता दिने विषय होइन, यो राजनीतिक विषय हो, यो नागरिकताको विषयको रूपमा मात्र हामीले बुझ्ने र आम नेपालीलाई यो नागरिकता नपाएकाहरूको मात्रै विषय हो र चाहिँ यिनीहरूले चाहिँ नागरिकता। फेरि एउटा कुरा चाहिँ जब नागरिकता विधेयक आउँछ तपाईँहरू सिधै इन्डियासँग जोडेर हेरिहाल्नुहुन्छ, यो राष्ट्रघाती हो भनिहाल्नुहुन्छ, यो चाहिँ कसरी किन सर? इन्डिया सबै कुरामा क्या यो भारतसँग जोडियो राष्ट्रघाती देखिहाल्नुहुन्छ नि त तपाईँहरू, होइन हेर्नुहोस् राष्ट्र मर्न दिने त, पुष्पकमल दाहालको आगमन कसरी भइरहेछ भन्ने कुरा हामीले बुझेका छौँ नि त, आम नेपालीहरूले त्यो कुरा बुझेका छैनन् नि। पुष्पकमल दाहालले प्रधानमन्त्रीले संसदको आह्वान गर्नका निमित्त राष्ट्रपतिलाई भन्नु पऱ्यो नि, संसद चलिराखेको छ, त्यो संसदमा चाहिँ नागरिकता विधेयक चाहिँ ल्याएर टेबल गरेर छलफल गराएर चाहिँ पास गर्नका निमित्त, प्रमाणीकरण गर्नका निमित्त चाहिँ उनले पठाएको भए हामीले अर्कै कुरा भन्थ्यौँ होला नि, तर उहाँले त्यो त गर्नु भएन नि त। अनि पुरानो संसदले, हिजोको संसदले जुन विधेयक चाहिँ प्रस्तुत गरेको थियो त्यसैका आधारमा चाहिँ त्यो पुरानो विधेयकलाई प्रमाणीकरण गर भनेर भन्ने, त्यो कुन चाहिँ तपाईँको लोकतान्त्रिक आचरणभित्र, कुन चाहिँ तपाईँको संवैधानिक सरकारले फेरि त्यो विषय संसदमा लान चाहिँ किन डरायो सर? यदि उसलाई कन्फिडेन्ट थियो भने त अघिल्लो संसदले पारित गरेको विषय हो, त्यो मृत भइसक्यो, जसको अस्तित्व नै छैन भने फेरि फ्रेस ढङ्गले संसदमा लगेर पारित गर्न सक्थ्यो नि। चोर बाटो प्रयोग गरिरहेको छ यहाँ, मन्त्री परिषदद्वारा निर्णय गरेर राष्ट्रपतिकोमा लैजाने जुन काम सरकारले गरिरहेको छ, यो चोर बाटो किन अँगालिरहेको छ सरकारले, के लाग्छ तपाईँलाई? चोरहरूले देशको हित विपरीत काम गर्नका निमित्त कतै चाहिँ हस्ताक्षर गरेर कसैसँग विदेशीहरूसँग चाहिँ मुख मिलाएर चोचो मिलाएर सत्तामा आएका, अन्त यिनीहरूले तमसुक गरिसकेका छन् नागरिकता विधेयक पारित गर्नका लागि। दस वर्षको युद्धमा 8 वर्ष चाहिँ तमसुक नगरिकन अर्का देशमा बस्नु पाइन्छ तपाईँलाई र मलाई बस्नु पाइन्छ? कल्पना गर्न सकिन्छ? कुनै देशका विरुद्ध, राज्यका विरुद्ध हतियार उठाएको शक्तिलाई कुनै देशमा त्यसै राख्न पाइन्छ? सहिसाब गरेका छैन यिनीहरूले पुष्पकमलहरूले, कसको लागि काम गर्दैन के छ अब? अहिलेको हाम्रो वर्तमान राष्ट्रपतिबाट यो कुरा प्रमाणीकरण नहुने सम्भावना देख्नुहुन्छ कि, रोक्नुहुन्छ कि, या गरिदिनुहुन्छ कि, तपाईँलाई के लाग्छ? किनभने अघिल्लोचोटि तपाईँहरू निकै मिहिनेत गर्नुभयो, पटक पटक राष्ट्रपतिकोमा गएर अनुरोध गर्नुभयो, उहाँले त्यो कुरा स्वीकार पनि गर्नुभयो, दुईपटक जाँदा पनि प्रमाणीकरण गर्नुभयो, भने यसपटक के होला, के भन्नुहुन्छ? मलाई लाग्छ राष्ट्रपतिजीले विवेक प्रयोग गर्ने हो भने संसदमा प्रस्ताव नगरिएको, छलफल नगरिएको, पुरानै संसद र पुरानै चाहिँ सरकारले चाहिँ प्रस्ताव गरेको, प्रमाणीकरणका लागि चाहिँ दिएको जुन विधेयक छ त्यो चाहिँ मैले यतिकै चाहिँ पास गर्न मिल्दैन, यो संसदमा चाहिँ संसद माध्यम आओस्, यो नयाँ संसद छ त्यो माध्यम आओस् भन्न सक्ने अधिकार त, विवेक त उहाँले राख्नुहुन्छ होला नि, हामीले चाहिँ अपेक्षा त्यो गर्ने हो। तर यहाँ राष्ट्रपति पनि को कहाँबाट बनेर आएका छन्, कसले बनाएको छ, यिनका पछाडि को छन्, यी त स्वार्थी हुन् नि त। यी त विद्या भण्डारीसँग जतिको आशावादिता चाहिँ रामचन्द्र पौडेलसँग अलिकति कम देखियो, त्यसमै तपाईँहरूसँग शंका गर्नु भएको छ तपाईँहरूले, होइन? हामीले राष्ट्रको नेतृत्व लिएको राष्ट्र प्रमुखसँग आशा राख्ने हो, तर हामीलाई के लाग्छ भने राष्ट्रको हितमा अडिनका निमित्त त्यो आफ्नो स्वविवेक पनि प्रयोग गर्न सक्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एक हिसाबले त संविधान नमानेको चाहिँ अर्थ्याइएको थियो नि त, यथार्थ त्यो पनि हो। त्यो संसदले चाहिँ प्रमाणीकरणका लागि पठाएका कुनै पनि विधेयकलाई उहाँले प्रमाणीकरण गर्ने बाहेक उहाँले अरू गर्ने अधिकार त थिएन, तर उहाँले विवेक प्रयोग गर्नुभयो नि, संविधान उल्लङ्घन गरेको आरोप लाग्दा पनि उहाँले कुनै प्रवाह नगरेर त्यो विधेयकलाई उहाँले फिर्ता पठाउनु भयो। त अहिलेको राष्ट्रपतिजीले पनि त्यो गरिदिनु भयो भने त राम्रो भयो नि त,
विद्या भण्डारीको आज हाई हाई भइराख्या छ नि त, उहाँले यो काम गर्दिनु भयो भने हामी पनि भन्दै छौँ नि। त्यसो भएको उनीहरूले राष्ट्रपतिजीले अरू केही गर्नु पर्दैन, संवैधानिक हिसाबले पनि यो असंवैधानिक चाहिँ काम भएको छ, यसलाई संसदमा दर्ता गरेर छलफल गरेर सबै पार्टीहरूको सबै सांसदहरूको राय अनुसार के हुन्छ त्यो हिसाबले आयो भने म प्रमाणीकरण गराउँला। देशको लागि काम गर्नलाई एउटा मात्रै संस्था राष्ट्रपति, प्रधानमन्त्री, सेनापति अथवा अरू कुनै प्रधान न्यायाधीश, यो चार पाँचजनामा एउटा मात्रै इमान्दार भइदिएको भए देश आज यस्तो हुने थिएन। त्यसो भए उनीहरूले सबैले देशप्रति गद्दारी गरेका छन्, हेर्नुहोस्। त्यसो भएर अर्को यो नयाँ चाहिँ रामचन्द्र पौडेलजीले देशप्रति गद्दारी गर्नु हुँदैन भनेर म चाहिँ भन्न सक्दिनँ। यो गद्दारी गर्ने, आफ्नो राष्ट्रप्रति गद्दारी गर्ने, नेपाली जनताप्रति गद्दारी गर्ने र विदेशीका आडमा चाहिँ शासन सत्तामा बस्ने र लोकतन्त्र र प्रजातन्त्रको बकवास गर्ने, यो परिपाटीका विरुद्ध नेपालीहरूले उठेनन् भने, नेपालीहरू जागेनन् र यिनीहरूका विरुद्ध आन्दोलित भएनन् भने देश समाप्त हुन्छ। हामी सिक्किमीकरणतर्फ जान्छौँ, के अरे फिजीकरणतर्फ जान्छौँ र भोलि हामी चाहिँ अल्पमतमा पर्ने र पछि आइबसेकाहरूले हामी माथि शासन गर्ने। विधेयकको जुन विरोध गरिरहनु भएको छ, अब रोकेर रोकिन्छ र राख्छ, किन तपाईँहरू सडकमा? एकदमै राम्रो प्रश्न। रोकिन्छ कि रोकिँदैन भन्ने चाहिँ सत्तामा बस्ने व्यक्तिहरूको उहाँहरूको आफ्नो निर्णयको कुरा हो, तर नागरिकता विधेयकमा मुलुकको कुरा के छ, नागरिकको कुरा के छ, संविधान मिचेको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले सडकमा लिएर आएका छौँ। यसमा केही कुराहरू एकदमै महत्त्वपूर्ण छन्। पहिलो कुरा चाहिँ के हो भने, नेपालमा नागरिकताको समस्या आजदेखिको मात्रै समस्या होइन, लामो समयदेखिको समस्या बन्यो। यसका दुईवटा पाटो छन्। एउटा पाटो चाहिँ विदेशीलाई सजिलै नागरिकता दिने तर नेपाली नागरिकहरूलाई चाहिँ नागरिकता नदिएर समस्या बनाउने, यो काम सत्ता सरकारले नै गरिराखेको छ। नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन् एउटा आक्रोश त्यो छ भने, त्यसलाई नेपालीहरूले नागरिकता पाएका छैनन् भन्ने बहानामा सजिलो कानुन बनाउने र सजिलो किसिमका छिद्रहरू राखेर विदेशीलाई नागरिकता दिने जुन किसिमको चलखेल लामो समयदेखि भइराखेको छ, त्यसको निरन्तरतालाई रोक्नु पर्दछ भन्ने हाम्रो आवाज हो। र योभन्दा अगाडि पनि नागरिकता विधेयक राष्ट्रपतिकोमा पेस भएको थियो र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 9 पृष्ठ लामो सन्देश लेखेर पार्लियामेन्टलाई पठाउनु भएको थियो। त्यो सन्देशलाई छोटकरीमा भन्दाखेरि, यो नागरिकता विधेयकलाई राष्ट्र र राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर नेपाली नागरिकहरूले नागरिकता पाउनबाट वञ्चित हुन नपरोस्, विदेशीले नागरिकता पाउने अवस्था सिर्जना नहोस् र मुलुकमा राष्ट्रियता सम्बन्धी राष्ट्रिय नीति बन्नु पर्दछ र त्यो विषयमा संसदमा छलफल होस् भन्नु उहाँले पठाउनु भएको थियो। तर संसदमा छलफल गरिएन, राष्ट्रपतिमाथि प्रतिशोध दिने किसिमले हामी देखाइदिन्छौँ, हामी यसलाई पास गरेर पठाउँछौँ भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले संसदमा छलफलै नगरिकन यो विषयलाई राष्ट्रपतिकहाँ पठाउनु भयो। फेरि पनि उहाँले यसलाई प्रमाणीकरण गर्नुभएन, एउटा अडान लिएर बस्नुभयो। अब यो अवस्थामा उहाँले अडान लिनुभएको कुरामा हामी आम नागरिकहरूको साझा साथ र समर्थन थियो र त्यसले मुलुकको हित गरेको थियो। संवैधानिक रूपमा भन्दाखेरि एउटा पार्लियामेन्टमा पेस भएको विधेयक, त्यो पार्लियामेन्ट विघटन भयो भने या आम निर्वाचन भयो भने त्यस्ता सम्पूर्ण विधेयकहरू प्रस्तावहरू निष्क्रिय हुन्छन् भनेर संविधानले नै प्रष्ट रूपमा भनेको अवस्था छ। यस्तो अवस्थामा पहिला पेस भएको विधेयकलाई अहिले प्रमाणीकरण गर्छु भन्ने मानसिकता राखेर सरकारले निर्णय गर्ने र राष्ट्रपति कहाँ पठाउने काम चाहिँ असंवैधानिक छ भन्ने कुरा हामीले यो कुन संविधानमा टेकेर सरकारले यो निर्णय गर्यो त? अहिले त मन्त्री परिषदले निर्णय गरिसक्यो, सायद राष्ट्रपतिले प्रमाणीकरण गर्नु होला, केमा टेकेर गर्यो त? यदि यो संवैधानिक छ भने केही न केही ग्राउन्ड त होला नि, संवैधानिक आधार छैन। किनभने दोस्रो कुरा के हो भने, अहिले संसद चलिराखेको अवस्था छ, सरकारले विधेयक प्रमाणीकरणको लागि राष्ट्रपतिका पठाउन कहिले पनि सक्दैन, संविधान त सक्दैन। विधेयक प्रमाणीकरण गर्नका लागि राष्ट्रपति समक्ष पठाउने काम संसदको काम हो। तर उहाँहरूको दाबी त त्यो पहिला नै पठाएको विधेयकलाई प्रमाणीकरण गर्ने हो नि त डाक्टर साहब, त्यो फेरि त्यो प्रक्रिया गर्नु पर्दैन भन्ने दाबी उहाँहरूको हो नि त, त्यो गर्न मिल्दैन। त्यो विधेयक नै निष्क्रिय भइसक्यो, संविधान त जुन कुराको अस्तित्व नै छैन, जुन समाप्त भइसक्यो, त्यो विधेयक छ भनेर सरकारले निर्णय गरेर राष्ट्रपति कहाँ पठाउने काम चाहिँ गैर संवैधानिक हो, असंवैधानिक हो, एउटा कुरा। दोस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, अहिले संसद चलिराखेको छ र नागरिकता विधेयकमा प्रस्तुत गर्ने, त्यसमा छलफल गर्ने, त्यसलाई पारित गर्ने, राष्ट्रपति कहाँ पठाउने अधिकार भनेको पार्लियामेन्टको। पार्लियामेन्टले मात्रै विधेयक राष्ट्रपति कहाँ पठाउन सक्छ, सरकारले विधेयक पठाउन सक्दैन, सरकारले आवश्यक पर्ने अध्यादेश पठाउने हो। तर अहिले सरकारले के गर्यो, अध्यादेश होइन कि विधेयक, त्यो पनि खारेज भइसकेको निष्क्रिय भएको विधेयकलाई पठाउने काम गर्यो। त्यसले चाहिँ पार्लियामेन्टलाई छल्ने, पार्लियामेन्टको अधिकारमाथि नै आघात पुर्याउने काम गर्यो।
त्यसैले हामीले भन्यौँ यो गैर संवैधानिक छ, पार्लियामेन्ट्री सिस्टमको पनि विरुद्धमा छ भनेर हामीले भनेका हौँ। तेस्रो कुरा चाहिँ राष्ट्रपति भनेको एउटा संस्था हो र कुनै राष्ट्रपतिले गरेका सबै काम ठिक हुन्छन् भन्ने पनि छैन, सबै बेठिक हुन्छन् भन्ने पनि छैन। तर राष्ट्रपतिबाट एउटा निष्कर्षमा पुगिसके पछाडि अर्को नयाँ राष्ट्रपतिले पहिलाका निर्णयहरूलाई उल्टाउने, त्यसमा परिमार्जन गर्ने, संशोधन गर्ने काम दुनियाँमा कहीँ पनि हुँदैन, यस किसिमको काम गर्न सकिँदैन। कानुन बनाएर पार्लियामेन्टले विगतका निर्णयहरूलाई उल्टाउन सक्छ, राष्ट्रपतिले गरेका कुनै गलत निर्णय छन् भने पार्लियामेन्टले कानुन बनाएर त्यसलाई उल्टाउन सक्छ, त्यो पार्लियामेन्टको काम हो। तर सरकारले या स्वयं राष्ट्रपति आफैले पनि त्यो काम गर्न सक्नुहुन्न। तर अहिले राष्ट्रपतिलाई त्यो विधेयक पठाउनु भनेको चाहिँ हिजोको राष्ट्रपतिले गरेको कुरामा पुनर्विचार गर्ने, त्यसलाई सच्याउने, संशोधन गर्ने, उल्टाउने काम हो, जुन कुरा यो संविधानले परिकल्पना नै गर्दैन। जस्तो डाक्टर साहब, तत्कालीन राष्ट्रपतिले यसका उपर केही निर्णय नै गर्नु भएन नि त, प्रमाणीकरण नगर्ने निर्णय गर्नुभएको नि त होइन, दोस्रो पटक गएको विधेयक त उहाँले न प्रमाणीकरण गर्नुभयो न नगर्नुभयो, केही पनि नगर्नु भएको थियो, खालि दराज यो जनभाषामा भन्दा दराजमा थन्काएर राखेको थियो रामचन्द्र पौडेलले, झिकेर साइन गर्दैछन्, यसरी बुझ्ने हो कि कसरी? संविधानले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ, 15 दिन व्यतीत भएपछि त्यो आफैमा निष्क्रिय हुन्छ, त्यसको कुनै कानुनी अस्तित्व रहँदैन। आज 15 दिन धेरै महिना बितिसकेको छ, त्यसको कुनै अस्तित्व छैन। सबभन्दा पहिला मिडियाले नागरिकहरूलाई बुझाइदिनुपर्ने कुरा के छ भने त्यो हिजोको नागरिकता विधेयकको कुनै कानुनी अस्तित्व छैन, त्यो एउटा खालि खेस्रा दस्तावेज मात्रै हो, त्यो खेस्रा दस्तावेजलाई विधेयक भन्न पाइँदैन किनकि त्यो संसदले त्यसलाई ओन गरिसकेको अवस्था छैन। अहिले संसद छ, संसदले नागरिकता विधेयक पेस गर्न सक्छ, त्यसमा छलफल गर्न सक्छ, त्यसलाई पारित गर्न सक्छ, नयाँ विधेयक लान सक्छ नि। संसदको अधिकारलाई जसरी छल्ने काम भयो, संसदलाई नै एक किसिमले इन्सल्ट गर्ने काम जुन भइरहेको छ, यो चाहिँ गलत छ। विधेयकको कुनै अस्तित्व छैन, त्यो विधेयक चाहिँ मृत छ, त्यसको कुनै संवैधानिक अस्तित्व नै छैन, त्यो मृत छ, सरकारले बिल्कुलै असंवैधानिक काम गर्यो, असंवैधानिक काम गरेको छ। र यदि राष्ट्रपतिलाई प्रमाणीकरण नगर्नुहोस् भन्ने हाम्रो सडकबाट नागरिकहरूको आवाज हो, उहाँले प्रमाणीकरण गर्नु भने हामी अदालतमा गएर पनि च्यालेन्ज गर्छौँ, जो विषय अदालतमा फेरि हुन सक्छ। अर्को अलि यो एउटा संवैधानिक प्रश्न भयो, अर्को चाहिँ ठ्याक्कै कस्तो टाइममा भयो भने प्रधानमन्त्रीको भारत भ्रमण तय भइसके पछाडि क्याबिनेटले यो निर्णय गर्यो, यसको राजनीतिक आयाम के हुनसक्छ? यसलाई दुईवटा पक्ष छ, एउटा पक्ष के छ भने अहिले प्रधानमन्त्रीले एमसिसी कार्यान्वयन गर्नका लागि त्यो प्रसारण लाइन बनाउनुको लागि भारतीय कम्पनीहरूलाई दिने निर्णय गर्नुभएको छ, 6 कम्पनीहरू सेलेक्ट भएको छन्, त्यसमध्येका कुनै कम्पनीलाई उहाँले दिनुहुन्छ, यसले यसरी उहाँले भारतलाई रिजाउने काम गरिरहनु भएको छ एकातिर। अर्कोतिर भारतीय गृहमन्त्री, पहिलाका गृहमन्त्रीले, अहिलेका डिफेन्स मिनिस्टरले राजनाथ सिंहले भनेका छन् कि नेपालको नागरिकताको 33% भारतीयहरूले नागरिकता लिएका छन् र अरू थुप्रै बाँकी छन्, उनीहरूलाई नागरिकता दिनुपर्छ। यो डिजाइन अन्तर्गत अहिलेको यो नागरिकता विधेयकमा छिद्र राखेर भारतीयहरू विदेशीहरूलाई नागरिकता दिने काम भइरहेको, भारतीयहरूको चासोमा आयो त्यसो आएको छ, इन्डियनलाई रिजाउनको लागि प्रधानमन्त्रीले पहिला यो विधेयक प्रमाणीकरण गरेर इन्डिया जान चाहे त्यसो भए, किनभने रामचन्द्रजी इन्डियाबाट फर्किन साथ उहाँले के बोल्नुभयो भने म अब नागरिकता विधेयक प्रमाणीकरण गर्नको लागि सक्षम छु, त्यो सक्ने भए भने उहाँले बोल्नुभयो नि भारतबाट आउन साथ। त्यस पछाडि उहाँले के भने सरकारले निर्णय गरेर पठायो भने म प्रमाणीकरण गर्छु भन्नेका उहाँको कुरा मिडियामा आए, तपाईँहरूकै मिडियाहरूमा आए। त्यसरी अहिले यो चाहिँ एउटा ठुलो साजिस भइरहेछ मुलुकको विरुद्धमा, यस किसिमको राष्ट्रगति काम नगर्नुहोस् भनेर हामी नागरिकहरूले सचेत गराएका हौँ। उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, हामीले आफ्नो जिम्मेवारी पुरा गरेका हौँ। धन्यवाद। डाक्टर साहबहरू अदालतसम्म पनि जानुहुन्छ, यो विषय प्रमाणीकरण भयो भने डाक्टर साहब, हस् थ्याङ्क यू।